नमस्कार अनि जगतका सबैलाई आजको भिडियो तपाईँले एकदम ध्यानपूर्वक सुनेर अनि साँच्चै नै मनमा हात राखेर आफूलाई नै एक खेप चाहिँ प्रश्न गर्नुहुन्छ होला किनभने आज एकदम भावुक अनि मनमा छुने विषयमा म कुरा गर्न गइरहेछु र हाम्रो पहाडको राजनीतिक पार्टीहरूले नेताहरूले अनि केडरहरूले भन्ने एउटा उखान कुराबाट म सुरु गर्न चाहन्छु शहीदको खुनले के माग्छ शहीदको परिवारले के माग्छ शहीदको सपना के हो भन्छ के हो त सपना सपना त गोर्खाल्यान्ड हो नि तर एउटा देउसी भैलो खेलेको जस्तो एउटा राजनैतिक एजेन्डा भइसक्यो शहीदको नाममा जब जब पार्टीलाई साह्रो पर्छ जब जब नेतालाई साह्रो पर्छ जब जब भोट ब्याङ्कको कुरा आउँछ तब तब आउँछ शहीदको सपना के हो भन्ने तर हाम्रो नेताहरूलाई पनि हाम्रो जनताहरूलाई पनि अहिलेसम्म तपाईँहरूले शहीदलाई याद गर्नुभएको छ एक दिन पनि शहीद दिवसको दिन तपाईँहरूले एउटा दियो या धूप धरी बाल्नु भएको छ आँखा चिम गरेर एक सेकेन्डको लागि भने सम्झिनु भएको छ तर आज पहाडमा त शहीदलाई त झन्डी ओढाइदिएर राजनैतिक पार्टीको झन्डी ओढाइदिएर एउटा सेक्सन सेक्सन पो भइसकेको छ गोजामा मलाई कुन तारिक मनाउने शहीद एलएफले कुन तारिक मनाउने शहीद क्रामाक्पाले कुन तारिक मनाउने शहीद पहाडको टिएमसी जाने कलकत्ता मनाउनु कलकत्ता बङ्गालको शहीद सिपिएम जाने कलकत्ता 12 जुलाई सिपिएमको शहीद मानसिकतामा हेर्नुहोस् न विभाजन एउटा माटोको लागि खुन दिनेलाई पनि राजनैतिक झन्डी ओढाइदिएर त्यो शहीदको परिवारहरूलाई बिचारा कति चोट लाग्छ होला कति घात पुग्छ होला जब जब 27 जुलाई आउँछ तब तब साँच्चै नै सोच्नुहोस् एकखेप शहीदको परिवार धुरु धुरु रुन्छ होला मेरो छोरा मेरो बुढा मेरो शाखा सन्तानले माटोको लागि शहीद भयो भनेर होइन तर यहाँ नेता भनाउँदाले माटोको शहीदलाई झन्डीको रङले दर्साइदियो भनेर रुन्छ त यसको उपाय के निकाल्ने आज पटक पटक नयाँ नयाँ कम्पनीहरू सृजना भएको जस्तो पहाडमा त वाक्कै लाग्दो सङ्घ संस्था पार्टीहरू बनिन्छ खालि गोर्खाल्यान्डको नाममा उनीहरूको उद्देश्य हुन्छ खालि दिल्ली चलो दिल्ली दिल्लीमा छवि बढाउने राजनीति गर्ने पैसा कमाउने या कुर्सीमा विराजमान हुने या सत्ता हासिल गर्ने या केन्द्रको चाप्लुसी गर्ने या राज्यको चाप्लुसी गर्ने यो सबैमध्ये कसैले पनि सोचेको छैन कि शहीदको लागि पनि चाहे पहाडको व्यवस्थामा 10 खेप पार्टी बद्लियोस् जोसुकैले चलाओस् व्यवस्था समयअनुसार जुनसुकै पार्टी होस् तर त्यो संस्था चाहिँ कहिले पनि नबद्लियोस् कुनै राजनैतिक पार्टीले त्यो संस्था नचलाओस् त्यो संस्था केवल माटोको लागि शहीद हुने शहीदहरूको लागि त्यो संस्था बनियोस् हिजै छाडियो अस्ति पनि हालैमा एउटा संस्था बनियो नयाँ संस्था भाषण दिनेहरू नि इङ्ग्लिसमा बोल्दै थियो अब परिहाल्यो अब भूतपूर्व चिफ सेक्रेटरीहरू कुन कुन राज्यको अब यहाँको पहाडको केडरहरूसँग तुलनै मिल्दैन भन्ने खालकेहरूले त अब संस्था खोलेछ त्यही पनि अप्ठ्यारो इङ्ग्लिस नाम
हाम्रो जनताहरूले त बुझ्नुहुन्छ कि हुँदैन, मैले त मुस्किलले प्रनाउन्स गरेको साइनोसिस अरे, नाकमा घाउ निस्केको बिमार टाइपको साइनोसिस, माग्ने पनि के अरे युटी अरे, गोर्खाल्यान्डदेखि फेरि युटीमा पुगेछ बुद्धिजीवीहरू। तर यसरी पेज हानेर भन्नै पर्छ सबैलाई, किनभने कार्य नै त्यस्तै गर्छ। हाम्रो केन्द्रको नेताहरू हेऱ्यो भने, राज्यको नेताहरू हेऱ्यो भने फेरि पाहाडमा टुप्लक टुप्लक आइपुग्छ कि अफिसियल कार्यक्रमले, कि विवेकानन्दको मूर्ति शिलान्यास गर्नु, कि हाम्रो लेखक भानुभक्त आचार्यको अफिसियल कार्यक्रम गर्नु, कि रविन्द्रनाथ टेगोरको के कार्यक्रम गर्नु। तर 27 जुलाईमा चाहिँ यहाँको कुनै नेताले सोचेको छैन कि 27 जुलाईलाई मान्यता दिनु, सरकारहरूलाई बोलाउनु, यो त एउटा डिप्लोमेसी, गोर्खाल्यान्डको लागि डिप्लोमेसी पनि त हो। केन्द्रको प्रताप सिंह रूडी त आए त कालिम्पोङमा 15 अगस्तमा, नेक्स्ट साल चाहिँ भोट ब्याङ्क बटुल्नुको लागि, क्या भाजपाको भोट बिजेपीको भोट चाहिँ नबिग्रोस् भनेर, अर्को साल चाहिँ यो मञ्चमा 15 अगस्तको झन्डी उत्तोलन गर्ने चाहिँ यो गोर्खाल्यान्डको सिएम हुन्छ विमल गुरुङ भनेर जग जग बनाएर गयो, एक सालको भोट फेरि प्लाट्टै लिएर गयो। त्यही रूडीलाई एक दिन शहीद दिवसको दिन बोलायो भने मुट्टो मिचेर शहीद किन हो, 27 जुलाई किन भनेर मुट्टो मिचेर गोर्खाल्यान्डको कुरामाथि केन्द्रमा उठ्थ्यो, हो रहेछ शहीद भएको रहेछ गोर्खाल्यान्डको लागि यति भनेर, एक दुईजना पनि होइन। आज त बस दुर्घटना भयो, को पुल दुर्घटना भयो, 6 जना 9 जना मऱ्यो भने सरकारले राशि पनि घोषणा गरिदिइहाल्छ, महिना दिन जस्तो भाइरल चढ्छ हाम्रो यतिजना मऱ्यो भनेर। हाम्रो चाहिँ 1200 भन्दा बेसी दिलेकी हो, कम्ती हो, तर किन अनदेखा भएको? एउटा अङ्ग्रेजीमा छ नि, जस्तै युक्रेन रसिया वारमा पनि जेनोसाइडको कुरा आउँछ नि, मास एक्जोसन, मास किलिङ। हाम्रो त गोर्खा जेनोसाइड भयो 1986मा, त्यो कुरा त उठ्दैन। गल्ती त हाम्रै नेताहरूको छ, हाम्रो नेताहरूले 27 जुलाईलाई साँच्ची नै एउटा इमान्दारीपूर्वक मान सम्मान दिनुको लागि चाहिँ संस्था खोल्नु पर्थ्यो, जुन संस्थाले हाम्रो माटोको लागि शहीद हुने माथि सैकडौँ किताब छाप्नु पर्थ्यो, प्रत्येक शहीदको परिवारलाई पुग अपुग नोकरी पढाइ सब त्यो संस्थाको माध्यमबाट हेर्नु पर्थ्यो। त्यो हो न्याय, त्यो हो राजनीतिदेखि माथिको सोच शहीदप्रति। अनि सालुने शहीद दिवसमा सरकार बनिम्त्याएको हुनु पर्थ्यो, त्यो हो गोर्खाल्यान्डको डिप्लोमेसी। गोर्खाल्यान्ड देऊ भन्नु पर्दैन नि, बाटोमा डिप्लोमेसी खेल्नु सक्नुपर्छ, त्यो हो पोलिटिकल डिप्लोमेसी 27 जुलाईको माध्यमबाट। आज नरेन्द्र मोदी सिलगढीसम्म आयो नि हाम्रै गोर्खा टोपी लगाएर, गोर्खाको सपना मेरा सपना भन्नेलाई 27 जुलाईमा निन्ताक भए मोटो मिचेर गोर्खालाई निनालाई भनेर त्यतिको बाध्य हुन्थ्यो, त्यो हो डिप्लोमेसी। तर हाम्रो नेता भनाउँदाहरूले त हैत शहीद स्मारकको लागि त ठाउँ ठुलो भयो, यसलाई भत्काएर कार पार्क बनाउनु पर्छ भन्ने, त्यो छ मानसिकता। धरोहरलाई जोगाउनु त होइन, तर हाम्रो झोले नेताहरूको भत्केको मान्सिकताले भत्काउनेपट्टि जान्छ। हाम्रो इतिहास धरोहरलाई हाम्रोहरूले नै निमाटुन्न बनाउँछ, मेट्टाउँछ। त्यसै कारण त केन्द्र र राज्यको नीति हामी माथि आरामले धलिमली गर्छ, हामीलाई आरामले अनदेखा गर्छ, किनभने हाम्रो नेताहरूको नसा छामिसकेको छ। हाम्रो पहाडको एकजनाले त केन्द्र र राज्यको त नसा छाम्ने नेता पाएको थियो नि हाम्रो पहाडले, तर हाम्रै पहाडले गुमाइहाल्यो, पत्ताएन,
अहिले केन्द्र र राज्यले आरामले नसा छानिदिँदैछ हाम्रो नेताहरूको, र त हाम्रो जनताले दुःख पाउँदैछ। अर्कै कुरो, अर्को हाम्रो अहिलेको युवा वर्गहरू 15 अगस्त आयो भने आमामा नयाँ लुगा किन्नै पर्छ, 26 जनवरीमा नयाँ लुगा किन्नै पर्छ, फादर्स डेमा विस, मदर्स डेमा विस, कुन चाहिँ भ्यालेन्टाइन डेमा विस, बर्थडेमा विस, हो फ्रेन्डसिप डेमा विस। हाम्रो युवाहरूको त्यो मानसिकतामा त्यो कुरा पोसाइदिएको छ कि जुन ठाउँमा टेकेर नयाँ लुगा किनेर डान्स गर्दैछ, मौज मस्ती गर्दैछ, त्यो ठाउँको लागि नै यतिजनाले चाहिँ खुन बगाएको छ, त्यो दिन चाहिँ हामीले मनबाट एक दिन भानी, एक मिनट भानी सोचिदिनुपर्छ, प्रार्थना गरिदिनुपर्छ भनेर हामीले त सिकाएको छैनौँ हाम्रो भावी जेनेरेसनलाई। गल्ती छ सबै ठाउँमा, त्यसकारण भनेको फेरि पनि शहीदलाई नमन गर्नुपर्छ, शहीदलाई नमन गर्यो भने मात्रै गोर्खाल्यान्डको बाटो खोलिन्छ र गोर्खाल्यान्ड माग्नेहरूको पनि अलिकति हृदय सफा हुन्छ होला, यो कालो मनहरू सफा हुन्छ, शहीदलाई सफा मनले सोध्यो सोच्यो भने। र इलेक्सनमा मात्र होइन, हाम्रो जनताहरू शहीद दिवसको दिन पनि यसपालि चाहिँ एकदम सफा हृदयले नाच गाना र के गर्ने हुने, तर शहीदलाई चाहिँ एउटा सफा मनले सम्झिदिनुहोस् होला, आत्माले नै साँच्चै नै शान्ति पाउनेछ। धन्यवाद, जय गोर्खा।